काठमाडौँ महानगरपालिकाको फुटपाथमा व्यवसाय गर्दै आएकी शर्मिला तामाङको ठेला काठमाडौँ महानगरपालिकाले खुसिदिएपछि उनलाई चन्दा दिने क्रममा बढोत्तरी भएको छ। देश विदेशका मनकारी दाताहरूले निरन्तर सहयोग गरिरहेका छन्। ठेला खोसिएको लामो समय बितिसक्दा समेत शर्मिला रोएको भिडियो सामाजिक सञ्जाल मार्फत भाइरल भएपछि उनलाई देश विदेशबाट कल्पनै गर्न नसकिने गरी सहयोग आउन थालेको छ। उनका लागि निरन्तर सहयोगको अपिल गरिरहेका भीम उपाध्यायको प्रशंसा पनि भइरहेको छ। उनले पहल कदमी लिएपछि उनलाई चन्दा दिने क्रममा तीव्रता आएको छ। भीम उपाध्यायले सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेख्दै दाताहरूले दिएको चन्दा सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, लम्जुङकी ठेलावाली शर्मिला तामाङको दयनीय अवस्था देखेर दक्षिण कोरियाका नेपाली भाइ बहिनीहरूले आपसमा सहयोग रकम जम्मा गरेर शर्मिलाको ब्याङ्क खातामा ₹1,06,579 सहयोग गरेका छन्। दक्षिण कोरियाका दयालु मित्रहरूलाई विशेष धन्यवाद छ। दयालु भावले नेपाली जहाँ बसे पनि नेपाललाई माया गरिरहन्छन्। यो नै नेपालीहरूको सत्कर्म हो।